दर्शकबिन नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यो कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञसँग कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी टेकु अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेर बहादुर पुनसँग कुराकानी गर्दैछौँ र यो विभिन्न देशमा अहिले मङ्की पक्स भाइरसको सङ्क्रमण देखिएको छ, के यो भाइरस नेपालमा पनि आउने सम्भावना अथवा फैलने सम्भावना छ अथवा कस्तो छ, सरकारले कस्तो तयारी गर्नुपर्छ यो भाइरस नेपालभित्रिन नदिन लगायतका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र कुराकानीका लागि डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? हजुर, आरामै छु। हजुर, यो मङ्की पक्स भाइरस भनेको चाहिँ के हो? मङ्की पक्स भाइरस आफैमा एकदम भर्खर देखिएको रोग होइन। यो मानिसमा सन् 1970 1-9 वर्षीय बालकमा यो देखिएको थियो, तर त्योभन्दा अगाडि यो बाँदरहरूमा देखिएको थियो, जसले गर्दाखेरि यसको नाम मङ्की पक्स राखिएको देखिन्छ। र यो मङ्की पक्स सामान्यतया चाहिँ पश्चिम र मध्य अफ्रिकी देशहरूमा सीमित भएको जस्तो देखिन्थ्यो, भनेको मतलब त्यहाँ चाहिँ एउटा एन्डेमिककै रूपमा चाहिँ रहेको देखिन्थ्यो भने बेला बखतमा चाहिँ यो आयातित रूपमा चाहिँ विभिन्न देशहरूमा पुगेको पनि देखिन्छ विगतमा हुँदाखेरि। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ फरक के छ भन्दाखेरि चाहिँ एकपछि अर्को देशहरूमा देखिँदै जानु, केसहरू बढ्दै जानु र ती जुन बढेका जुन देखिएका केसहरू छ ती केसहरूमा अधिकांश चाहिँ या त अफ्रिका नगएका अथवा सङ्क्रमितसँग पनि सम्पर्कमा नरहेका, भनेपछि यो दुइटै नभएपछि यो कुनै समयमा आइसकेको थियो या कसरी चाहिँ फैलिरहेको थियो भन्ने कुरा चाहिँ पहिलाको जुन एउटा हाम्रो सोच थियो, जुन एउटा यसको यो केसहरू हामीले देख्ने गर्थ्यौँ आयातित रूपमा भनौँ, त्योभन्दा भिन्न र अझ मैले भन्नुपर्दाखेरि चाहिँ मङ्की पक्सको लहर भन्ने गरेको छ। जस्तो COVID-19 हामीले जुन लहर पहिलो दोस्रो लहर भन्ने गर्थ्यौँ, यो पनि एक प्रकारको लहर जस्तो चाहिँ देखिरहेको चाहिँ अवस्था छ। यो अलिकति फरक हो हामीले सोचेको भन्दा, र मलाई जहाँसम्म लाग्छ यो वैज्ञानिक बहसको विषय पनि बनेको छ किन यसरी फैलिरहेको छ भन्ने कुरा। पछिल्लो पटक सन् 2019 एसियाको चाहिँ सिङ्गापुरमा त्यो पनि एकजना नाइजेरियाको मानिसबाट त्यहाँ आइपुगेको थियो, तर त्यो आयातितमा गनिन्छ, तर त्यसपछि चाहिँ फैलेको देखिएको थिएन। अब अहिले चाहिँ यो जुन अवस्था देखिएको छ त्यो अलिकति फरक खालको, अनि यो हामीले सेक्सुअली ट्रान्समिटेड डिजिज पनि भन्छौँ, त्यसमा यसलाई चाहिँ इस्टाब्लिस गरिसकेको थिएन। यद्यपि नाइजेरियाको वैज्ञानिकहरूले यो बारेमा केही शङ्का सस्पेक्टेड चाहिँ गरेको थियो त्यो बेलामा, सन् 2017 हुनुपर्छ, त्यो खालको कुराकानी गरेको थियो, तर त्यसलाई चाहिँ ठोस रूपमा प्रमाणित गर्न बाँकी थियो। तर अहिले चाहिँ जब जब बेलायतमा विशेष गरेर अहिले अब 1-2-3 गर्दै अहिले 20-20 सङ्क्रमित पुग्यो भन्ने कुराहरू आएको छ, आगामी दिनमा अझ त्यो बढ्न सक्ने सम्भावनालाई हेरिएको छ, त्यो हेर्दै गर्दाखेरि त्यहाँ कतिपय मानिसहरू यस्ता छन् जुन चाहिँ मेन सेक्स विथ मेन भन्छ गे भयो, अर्को चाहिँ बाइसेक्सुअल पुरुषहरू भयो, यिनीहरूमा चाहिँ यो मङ्की पक्स चाहिँ देखिरहेको अवस्था छ। र यसले एउटा अनि स्पेनमा पनि यस्तै कुराहरू चाहिँ बाहिर आइरहेको अवस्था छ। यो जुन अवस्था छ यसले के देखाउँछ भन्दाखेरि यो फैलिने जुन तरिका छ जसलाई चाहिँ हामीले पहिला त्यति खासै स्थापित भएको मानिँदैन थियो, र यसमा विश्व स्वास्थ्य सङ्गठनले पनि यो सर्ने जुन तरिकाको बारेमा बहस चलेको छ यो बारेमा चाहिँ अध्ययनलाई अगाडि बढाएको भन्ने कुराहरू आएको छ। यसरी चाहिँ अब मङ्की पक्स कुनै समयमा भनौँ अहिले यो अवस्थाभन्दा अगाडिको अवस्थामा हामीले अफ्रिका त्यो पनि मध्य र पश्चिम अफ्रिकी देशहरूमा सीमित थियो छ भन्दै गर्दाखेरि चाहिँ यसरी बाहिर अब आयातित मात्र नभइकन त्यहाँभित्रभित्र यसरी सङ्क्रमितको सङ्ख्या बढ्दै जानु यो अलिकति चाखलाग्दो, तर यसले चाहिँ अलिकति बहसको विषय उठाएको चाहिँ देखिन्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा, COVID-19 जस्तो तीव्र गतिमा फैलिरहेको चाहिँ आजको मितिसम्म देखियो। यो भाइरस चाहिँ कति खतरनाक अथवा सङ्क्रामक छ? यो अब अहिले हामीले तुलना गर्ने त सिधै कोभिडसँग गर्न सक्छ, कोभिड जस्तो चाहिँ यो सङ्क्रामक छैन। र यो जुन मङ्की पक्स छ, मङ्की पक्सको कारणले जुन हुने मृत्यु छ, अब यो अफ्रिकाको तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ
एकदेखि 10% को हाराहारीसम्म देखिन्छ सामान्यतया. तर अफ्रिका बाहिर जुन संक्रमणहरू देखिरहेछ त्यहाँ चाहिँ मृत्यु भएको चाहिँ खबर छैन. यसले गर्दाखेरि चाहिँ सम्भवतः यो मङ्की पक्स फैलिरहेको भए तापनि अलिकति त्यति कडा छैन कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ. त्यसले गर्दाखेरि तत्काल यो मङ्की पक्स कतै केही देखिहालेमा चाहिँ आत्तिनुपर्ने अवस्था तत्कालको लागि चाहिँ म देख्दिनँ. के लक्षणहरू देखिन्छ, कस्तो खालको लक्षण देखिन्छ मङ्की पक्स भाइरस? मङ्की पक्समा चाहिँ सामान्यतया दुई चरणमा चाहिँ देखिन्छ सामान्यतया. एउटा चाहिँ सुरुमा ज्वरो आउनु, जी दुख्नु, टाउको दुख्नु, लिम्फ ग्रन्थीहरू सुनिनु लगायतका जुन एउटा भनौँ अरू पनि सर्वरोगमा देखिन सक्ने सम्भावना बढी हुन्छ. र यहाँनिर धेरैजना चुक्छन् पनि, किन भन्दाखेरि कसैले यदि मङ्की पक्स फैलेको ठाउँमा होइन भने चाहिँ यहाँ चुक्छ नि, त्यो ठाउँमा होइन रहेछ भने. अब मङ्की पक्स जहाँ फैलेछ त्यहाँ शङ्का त गर्ला, तर जहाँ फैलेको छैन, जहाँ पुष्टि भएको छैन, त्यो ठाउँमा यो यस्तो खालको लक्षण लियो भने यो चाहिँ अब नेचुरल हो, त्यो शङ्का गर्ने कुरा भएन. र अर्को चाहिँ दोस्रो चरण, खास गरी चाहिँ ज्वरो आएको धनै एकदेखि तिन दिनमा यो शरीरमा एक प्रकारको बिबिराहरू देखिन्छ भनिन्छ. ज्वरो आएको धनै धनै एकदेखि तिन दिनमा शरीरमा बिबिराहरू देखिन थालिन्छ. मुखहरूभित्रबाट सुरु हुन्छ अनुहारमा, त्यसपछि धेरै जसो चाहिँ यो हातहरूमा र खुट्टामा देखिन्छ भनिन्छ, र सँगसँगै अरू शरीरको पार्टहरूमा पनि देखिँदै जान्छ. र अब यसको जुन एउटा बिबिरा आउने जुन घाउ बन्ने जुन एउटा प्रक्रिया छ, त्यो चाहिँ धेरै हदसम्म चाहिँ चिकन फक्ससँग मिल्दोजुल्दो अनि सिफिलिस पेरिङ्गीसँग मिल्दोजुल्दो, कहिलेकाहीँ सुरु सुरुतिर चाहिँ अब दादुरासँग पनि झुकिने खालको यो चाहिँ छ. अब यो यसको जुन एउटा प्रोसेस छ त्यो अब यो रातो हुने, फुल्लिने, त्यसपछि पानी भर्ने, होइन फुट्ने, सुक्ने, झर्ने, यो प्रक्रिया चाहिँ आफ्नो प्रक्रिया छ. र यी यो प्रक्रिया हुँदै जाँदाखेरि चाहिँ दुईदेखि झन्डै झन्डै चार हप्तासम्ममा चाहिँ यो यदि केही गरी चाहिँ जटिल अवस्था आएन भने चाहिँ निको भएर जान्छ भन्ने, आफै पनि निको हुन सक्ने, आफै निको हुन्छ चार हप्ता, दुईदेखि चार हप्तासम्ममा भने. यदि जटिल अवस्था आएमा चाहिँ अब भाइरल इन्फेक्सन हो, छाती फोक्सोमा न्युरो सम्बन्धी प्रब्लम, होइन एन्केफ्लाइटिसहरू गराउँछ भन्ने छ, यी कारणहरूले गर्दाखेरि चाहिँ मृत्यु हुनसक्ने सम्भावना अथवा अरू मल्टी अर्ग्यानमा यसले समस्या ल्याउन सक्छ र मृत्यु हुनसक्ने सम्भावना त्यसले गर्दाखेरि हुने भन्ने कुराहरू छ. यो भाइरस लागेपछि उपचार चाहिँ कसरी हुने रहेछ? उपचार चाहिँ अब पहिलो कुरो त मङ्की पक्सकै लागि भन्ने त औषधि छैन, तर मङ्की पक्सलाई चाहिँ स्मल पक्सको परिवारको सदस्य मान्ने गरेका छ, भनेको विफर जुन चाहिँ सन् 1980 उन्मूलन भएको घोषणा विश्व स्वास्थ्य सङ्गठनले गरेको थियो. अनि हेर्दाखेरि पनि स्मल पक्समा प्रयोग हुने औषधि, स्मल पक्सकै लागि भनेर बनाएको खोप मङ्की पक्समा पनि उत्तिकै प्रभावकारी देखेको छ. त्यसले गर्दाखेरि अहिले चाहिँ यसरी भनौँ कि पहिलो कुरो, यदि हामीले औषधि र खोपकै कुरा गर्ने हो भने विफर अथवा स्मल पक्सकै खोप र औषधि काम गर्ने भयो. त्यो बाहेक चाहिँ सपोर्टिभ ट्रिटमेन्टहरू हुन्छ, लक्षणको आधारमा उपचार गर्ने भन्छौँ, जुन चाहिँ सुरु सुरुमा हामीले कोभिडको बेलामा पनि गर्ने गर्थ्यौँ, त्यो खालको चाहिँ अब हामीले त्यो गर्न सक्छौँ भने, जुन खोप र जुन औषधिको जुन कुरा छ त्यो चाहिँ सम्भवतः यदि खोज्ने हो भने चाहिँ तत्काल हामीले सहज रूपमा चाहिँ पाउँदैनौँ. यो यसको लागि चाहिँ अब विकसित देशहरूले अब खोजी नीति गरेर आवश्यक पऱ्यो भने खोप दिने कि भन्ने कुराहरू छ. र खोप चाहिँ कन्ट्याक्ट भएको या सङ्क्रमण भएको चार दिनभित्र लगायो भने सबैभन्दा प्रभावकारी, मङ्की पक्स लाग्दैन भन्ने भनाइ छ भने 4-14 दिनसम्ममा भए पनि लगायो भने चाहिँ जटिल अवस्था जाने सम्भावनालाई रोक्छ भनेर भनिएको छ. यसरी चाहिँ अनुसन्धानबाट पुष्टि भएको चाहिँ देखिन्छ. नेपालमा यो भाइरस देखिने सम्भावना अथवा जोखिम चाहिँ कस्तो छ? जोखिम जहिले पनि रहन्छ, अब धेरै र थोरैको कुरा होला. किन भन्दाखेरि म फेरि पनि भन्छु, हामीहरूले कोभिडको लहर देख्यौँ, जुन दक्षिण अफ्रिकामा ओमिक्रोन भेरिएन्ट देख्दै गर्दाखेरि यहाँ आइपुग्यो, चिनमा सार्सकोभ 2 अथवा कोभिड देखिँदाखेरि यो चाहिँ अब युरोप, अमेरिका, भारत चाहिँ यहीँसम्म आइपुगेको थियो. विश्व सानो छ, यातायातको सुविधा एकदमै सहज छ, र नेपालको पनि अन्तर्राष्ट्रिय यातायात सम्पर्क पहिलाकोभन्दा धेरै बढेको छ. नेपालीहरू पनि काम गर्ने, रोजगारीको सिलसिलामा अफ्रिकासम्म पुग्ने चलन
अहिले बढेर गएको देख्छु म र अन्तर्राष्ट्रिय यात्रुहरू नेपाली लगायत विभिन्न देशका मानिसहरू पनि आवाजात गर्नेहरू चलनहरू बढ्दै गइरहेको अवस्था छ यी सबै कारणले गर्दाखेरि चाहिँ जोखिम छैन भन्न त सकिँदैन नआओस् आफ्नो ठाउँमा सरिन्छ यतिकै अब कतै अब कम भयो भने त्यो झन् हाम्रो लागि राम्रो होला तर यो भन्दै गर्दाखेरि चाहिँ अब होइन आउँदै आउँदैन ठिक छ यो वर्ष नआयो यदि कदम कदा चाहिँ नआयो भने अर्को वर्ष सो वाट देन हामीले सोच्नु त पर्ने त बेला होला त्यो कारणले गर्दाखेरि चाहिँ यो मङ्की पक्सलाई पनि नआए राम्रो आउँदै आउँदैन भन्ने कुनै ठोस आधार छैन त्यसै कारणले गर्दा सतर्कता र तयारी त हुनैपर्छ भन्ने कुरा छ हजुर अब यो भाइरस नेपालमा भित्रिन नदिन अथवा भित्रिहालेमा सरकारले के गर्ने नागरिक कस्तो कुरामा चाहिँ सचेत रहने पहिलो कुरो चाहिँ एकदम सजिलो तरिका भन्छु म यो हुन त अहिले पनि डब्लुएचओले आफ्नो वर्किङ कमिटी मार्फत यो एउटा बनाउँदैछ सायद हिजोआज बनाएको पनि देख्छु मैले चाहिँ केही दिनदेखि के चाहिँ भनिरहेछु भन्दाखेरि चाहिँ कोही व्यक्तिमा अस्वाभाविक रूपमा शरीरमा बिबिराहरू अथवा कुनै ठेउला जस्तो शरीरमा देखियो र सो व्यक्ति 21 दिनको अवधिमा यो मङ्कीपक्स फैलेको देशबाट फर्केर आएको छ अथवा मङ्कीपक्स शङ्कास्पद मान्छेसँग चाहिँ उसको सम्पर्क भएको थियो भने त्यो व्यक्तिमा चाहिँ मङ्कीपक्सको शङ्का गर्नुपर्ने हुन्छ यो स्वास्थ्यकर्मीको लागि पनि फाइदा कुरा गर्दैछु मैले र स्वयं जो सङ्क्रमित हुनुहुन्छ अथवा देखियो उहाँहरूको लागि पनि हो र यस्तो देखेको अवस्थामा पहिला त आइसोलेट हुनु पऱ्यो किनभने उहाँले चलाएको जुन कपडा लुगाहरू छ त्यसबाट नि सर्छ भन्ने कुराहरू छ खालि यो थुकबाट मात्र सर्ने अथवा उसको चाहिँ शरीरको तरल पदार्थ मात्र होइन कि तरल पदार्थ त अब यो सामानहरूमा लुगा यो बेडको सिटहरू भयो सुत्दाखेरि प्रयोग गर्ने त्यहाँ पनि त्यहाँबाट पनि सर्छ भन्नेको हुनाले चाहिँ ऊ अलग्गै उसको सरसामानहरू अलग्गै गर्नुपर्ने भयो र अब हामीले चाहिँ उसको जटिल अवस्था जाने सम्भावना छ छैन भन्ने कुरा चाहिँ चिकित्सकको परामर्श लिनु पऱ्यो तर जो कोही पनि यदि के गरी शङ्कास्पद छ भने उसलाई चाहिँ कम्तीमा पनि अब 21 दिनसम्म लक्षण देखिने हो 5-21 दिन भनेको छ 21 दिनसम्म चाहिँ जस कन्ट्याक्टमा भएको कोही व्यक्ति छ भने चाहिँ ऊ आइसोलेसनमा अब हामीलाई यो आइसोलेसन बस्ने भन्ने कुरा कुनै नौलो कुरा रहेन किनभने कोही बिना पनि हामी कोहीसँग कन्ट्याक्ट हुने बित्तिकै यो क्वारेन्टिन 14 दिनको हुन्छ आइसोलेसन 10 दिनको बनाएको थियौँ त्यस्तै हामीले चाहिँ क्वारेन्टिन भनौँ यो चाहिँ 21 दिनसम्म चाहिँ छुट्टै राख्नु पायो भने त्यति जेलमा चाहिँ त्यो कन्ट्याक्ट भएको मान्छेमा चाहिँ कुनै लक्षणहरू देख्यो भने अब शङ्का गर्न पाइयो यदि देखेको छैन भने नि उहाँ आउट अफ रिक्स भनेर हामीले यसरी बुझ्नु चाहिँ पर्छ यो चाहिँ अहिलेको लागि मलाई जहाँसम्म लाग्छ सबैभन्दा राम्रो र उपयुक्त होला भन्ने लाग्छ यद्यपि यो बाहेक अब थप नयाँ नयाँ अब उपायहरू चाहिँ सायद छिटै आउँछ होला भन्ने मलाई लाग्दछ हजुर अब यो मङ्कीपक्स भाइरस चाहिँ बाँदरबाट सुरुवात भएको यो देखिनलाई भन्ने गरिन्छ होइन नेपालमा पनि बाँदरहरू छन् के यो भाइरस यहाँका बाँदरहरूबाट पनि सर्ने सम्भावना छ अब यस्तो छ बाँदरमा चाहिँ अब यहाँको खास गरी बाँदर विज्ञ अथवा भनौँ उहाँहरूमा यो बारेमा जानकारी लिनु जरुरी छ होइन त्यो चाहिँ अब सबै बाँदरमा हुनुपर्छ भन्ने छैन सर्टेन स्पेसिसहरूमा होला अब नेपालको बाँदरमा त्यो छ या छैन भन्ने कुरा त म भन्न सक्दिनँ थियो भने त अब त्यो हामी देख्थ्यौँ होला सायद सम्भवतः नहोला भन्ने हो तर पनि अब नाम मङ्कीपक्स अब यो अनुसन्धानमा राखिएका बाँदरहरू देख्यो भनेको छ अब विदेशतिर अफ्रिकातिर त अब बाँदरहरू मारेर खाने अथवा भनौँ नजिकको क्लोज कन्ट्याक्ट भइराख्ने भएको हुनाले चाहिँ सरेको हुनसक्ने भन्ने छ र अर्को चाहिँ सानो स्तनधारी जनावरहरू भन्ने छ जसमा चाहिँ विशेषतः त अझ मुसा अफ्रिकी मुसाहरू अनि लोखर्केहरू भयो यस्तो यस्तोबाट पनि सर्न सक्छ भन्ने छ तर यसको एक्ज्याक्ट प्राकृतिक बासस्थान अथवा रिजर्भवायर भन्छ हामीले त्यो चाहिँ अझ पनि राम्रोसँग थाहा छैन तर ती जनावरहरूबाट चाहिँ सर्न सक्ने सम्भावना चाहिँ रहन्छ भने चाहिँ एउटा त्यताबाट भयो किन भन्दा यो जेनेटिक डिजिज हो सेकेन्ड मान्छे सङ्क्रमित भएपछि मान्छेबाट मान्छेमा सर्ने भन्ने छ जुन चाहिँ अफ्रिकामा बढी देखिने गरेको थियो अहिले पछिल्लो पटक जुन एउटा युरोप र लगायत अरू विभिन्न देशहरूमा जुन देखिरहेको छ त्यो चाहिँ एउटा हाम्रो लागि पनि एउटा अध्ययनको विषय चाहिँ बनेको छ हजुर हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा यो मङ्कीपक्स भाइरसको विषयमा सबैलाई के सन्देश दिन चाहनुहुन्छ पहिलो कुरो चाहिँ मङ्कीपक्स त्यो एकदमै हात्तिहाल्नुपर्ने त्यस्तो अवस्था होइन पहिलो कुरो किन भन्दाखेरि यो किन त्यस्तो भनेको भन्दा यो
कोभिड जतिको चाहिँ तीव्र गतिमा फैलिन सक्ने अहिलेसम्म देखेको छैन. दोस्रो कुरो, हामीसँग यसको खोप पहिले नै छ, खास गरी मैले अघि पनि भने बिफर अथवा स्मल पक्सको विरुद्ध जुन काम गर्ने खोप छ त्यसले पनि प्रभावकारी रूपमा काम गर्छ भन्ने छ. त्यो कारणले गर्दाखेरि त्यहाँ पनि खास अब खोजी नीति गरिरहनु पर्ने अवस्था रहेन. औषधि पनि त्यो बेलामा बिफोर विरुद्ध जुन प्रयोग हुन्थ्यो त्यो औषधि यदि हामीले उपलब्ध गराउन सक्यो भने अथवा संसारमा छ भने त्यसको लागि नयाँ नयाँ खोजी नीति गर्नु परेन. कतै भयो भने हामीले त्यसको अब माग गर्ने हो. यद्यपि अहिले नेपालमा छ जस्तो मलाई लाग्दैन, अथवा धेरै देशहरूसँग चाहिँ अहिले तत्ता स्टक पाइलमा चाहिँ छ जस्तो लाग्दैन. आवश्यक पऱ्यो भने त्यो ल्याउन सकिन्छ. अनि अर्को कुरो चाहिँ अब यो यदि के गरी देखिहालेमा चाहिँ उसलाई छुट्टै राख्न सक्यो भने फैलिनबाट हामी आफैले पनि रोक्न सक्छौँ. अब यो अघि भने जस्तै हामीले मुखको छिताहरू डाइरेक्ट कन्ट्याक्टबाट त्यसरी सर्न सक्ने भएको कुराले अहिले हामी मास्क पनि लगाएर आउँछौँ. भनेको अहिले कोभिडको लागि लगाइए तापनि यो मङ्की पक्सको लागि पनि उत्तिकै फाइदाजनक छ भन्ने कुरा बुझ्नु पऱ्यो. अनि हामीले व्यक्तिगत सरसफाइमा अब हामीले ध्यान दिनु पऱ्यो. व्यक्तिगत लुगाफाटाहरू यिनीहरू भयो होइन, गर्न सक्यो भने चाहिँ यतिकै पनि हामीले यसलाई रोक्ने सक्ने एउटा हामीसँग चाहिँ त्यो उपायहरू त छन्. लागिहालीमा खोपको अवस्थाको पनि हामीले कुरा गरिहाल्यौँ. यदि चाह्यो भने आवश्यकता अनुसार अब कहाँ कसरी मगाउने भन्ने यो दोस्रो कुरा होला. तर जे होस् हामीसँग चाहिँ त्यसको छुट्टै कुनै अहिले अनुसन्धान रातारात गर्नुपर्ने अवस्था कोभिडको जस्तो चाहिँ छैन भन्न मात्र खोजेको मैले. त्यो भएको हुनाले तर्सिने भन्दा पनि हामी अलिकति सतर्क रहौँ, र विशेषतः त्यो मङ्की पक्स फैलिएको ठाउँबाट आएको हो भने उनीहरू अझ विशेष ध्यान दिनुहोस् होइन. सकेसम्म 21 दिनसम्म उहाँले आफ्नो परिवारसँग धेरै क्लोज कन्ट्याक्टमा नरहनुहोस्, जसले गर्दाखेरि चाहिँ अब यदि रहेछ भने पनि नसरोस् भन्ने हो. त्यसले गर्दा यदि के गरी जो जो अहिले मङ्की पक्स देखेको देशबाट आउँदै हुनुहुन्छ उहाँहरू मात्र अलिकति सतर्क रहिदिनु भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो फैलिनै पर्छ भन्ने जरुरी छैन. हामी यसलाई चाहिँ मैले चाहिँ अलिकति सतर्कतामा अप्नाऊ यो आवश्यक छ भन्ने चाहिँ चाहे. हजुर, कार्यक्रममा समय दिनुभयो. समय र संवादका लागि यहाँलाई धन्यवाद. धन्यवाद तपाईँलाई. हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गऱ्यौँ. आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु. आजलाई बिदा दिनुहोस्. नमस्कार.